नयाँ सरकार गठनको प्रयासमा छौँ। म आशा गर्दछु केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र यो सबै कालो बादल हट्छ भन्ने म आशावादी छु र त्यो प्रयास हामी निरन्तर अगाडि बढाइरहेका छौँ। हामी अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी स्थायी समितिका सहयोद्धा र पेसाकर्मी सङ्गठनका इन्चार्ज कमरेड पम्फा भुषाल, हाइजुई पदबाट खोसियो भन्ने सायद तपाईहरुले चिनिया इतिहासका सन्दर्भमा माओ सेतुङले लेखेको पढ्नु भएको होला। त्यो चिनिया कम्युनिस्ट पार्टीभित्र चर्को विवाद हुने बेलामा हाइजुई पदबाट खोसियो भन्ने एउटा नाटक माओ सेतुङमाथि प्रहार गर्नको निम्ति दक्षिणपन्थीहरूले रचेका थिए। त्यस्तै पदबाट खोसिने एउटा हाइज्यू हाम्रो पूर्व मुख्य सचिव र पूर्व राजदूत लीलामणि पौडेलज्यू, आधिकारिक ट्रेड युनियनका अध्यक्ष भोला पोखरेलज्यू, अन्य अतिथि साथीहरू र यो परिषदको बैठकमा उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, सबभन्दा पहिला त म पनि यो बैठकको पूर्ण सफलताको कामना गर्दछु। तपाईहरुको यो बैठक सामान्य अवस्थाको बैठक म ठान्दिनँ। यो नेपालको राजनीतिको पनि नेपालको कर्मचारी तन्त्रको इतिहासमा पनि बडो विचित्र विचित्रका घटनाहरू घट्न थालेको सन्दर्भमा तपाईहरुको यो परिषदको बैठक हुँदैछ। यहाँ धेरै कुरा म भन्दा पहिला बोल्ने साथीहरूले राख्नुभयो, गम्भीर ढङ्गले नै राख्नुभयो। आधिकारिक ट्रेड युनियनको आधिकारिक प्रतिनिधिका हैसियतले भोलाजीले यसका समस्याहरूको बारेमा र योसँग सम्बन्धित कयौं परिदृश्यको बारेमा पनि राख्नुभयो र समाधानका उपायको बारेमा पनि। लीलामणिजीले भर्खरै ट्रेड युनियन मुभमेन्टको इतिहास अन्तर्राष्ट्रिय रूपमा पनि र राष्ट्रिय रूपमा पनि त्यसको पृष्ठभूमि, यसका अगाडिका चुनौतीहरूको बारेमा राख्नुभयो र उहाँहरूले मूलभूत रूपमा ठिक ढङ्गले नै राख्नुभयो भन्ने मैले बुझेको छु र तपाईहरुले पनि ती प्रस्तुतिहरूप्रति आफ्नो सहमति र समर्थन जनाइसक्नु भएको छ। अहिले हुन त रूपमा हेर्दा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, त्यो सबभन्दा विवेकशील हुनुपर्ने हो, सबभन्दा विधिसङ्गत हुनुपर्ने हो, सबभन्दा बढी सामाजिक न्याय र सबैप्रति समानताको व्यवहार गर्नुपर्ने हो। जति बेला हामीले वाम गठबन्धनको कुरा गरेका थियौं, कम्युनिस्ट पार्टीको एकताको कुरा गरेका थियौं, त्यस्तै अपेक्षा गरेर नै गरेका थियौं। तर दुर्भाग्य अहिले स्थिति कस्तो भएको छ भने सबभन्दा विवेकहीन सरकार नेपालको इतिहासमा कहाँनिर बन्यो भन्दा कम्युनिस्ट पार्टीको नेतृत्वको झन्डै 2/3 सरकार नै सबभन्दा विवेकहीन सरकारको रूपमा देखिएको छ। यो एउटा विडम्बना हो। निजामती कर्मचारी ऐन संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म र भावना अनुसार बनाउनु पर्छ भनेर ड्राफ्ट भएको छ, राज्य व्यवस्था समितिमा छलफल भएको छ, त्यहाँबाट पारित भएको छ। तर प्रधानमन्त्री स्वयंले त्यसलाई रोकेर प्रदेश र स्थानीय तहमा ऐन बन्ने सम्पूर्ण प्रक्रिया अवरुद्ध भएको विडम्बना पनि हामीले अहिले देख्नु परेको छ। संसद भित्रको आधिकारिक समितिले निर्णय गर्छ, प्रधानमन्त्री त्यसलाई मान्नुहुन्न। सब ऐनहरू अवरुद्ध भएर बसेका छन्। कर्मचारी समायोजनसँग सम्बन्धित समस्याहरूको चुरो त्योसँग सम्बन्धित ऐन निर्माणसँग जोडिएको छ र त्यो ऐन संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार बनेको छ या छैन भन्ने कुरासँग जोडिएको छ। समायोजनसँग सम्बन्धित या सामूहिक सौदाबाजीसँग सम्बन्धित कुराहरू सबै पनि हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको समाजवाद उन्मुख हुनेछ अबको राज्य भन्नेबाट निश्चित छन्। कर्मचारी साथीहरू, म तपाईहरुको ध्यान कतापट्टि आकर्षित गर्न चाहन्छु भने हामीले लामो संघर्ष र बलिदान पछि जे
कम्प्रिहेन्सिभ रूपमा संश्लेषित रूपमा संविधान बनायौँ, त्यसको चुरो कुरा भनेको समाजवाद उन्मुखता नै हो। समाजवाद उन्मुखता भनेको यो परिवर्तनमा सबैको हिस्सेदारी छ। नेपाली समाजका र राज्यका पनि विभिन्न अङ्गहरू, ट्रेड युनियनहरू सबैको सामूहिक प्रयत्नले नै यो परिवर्तन आएको हो र हामी अगाडि जाने कुरा पनि अब सामूहिक ढङ्गले जानेछौँ भने हो। समाजवाद उन्मुख भनेको कसैलाई विकेन्द्रित गर्ने, विखण्डित गर्ने, उनीहरूको अधिकार र पहिचानलाई धमिल्याउने किसिमले होइन, बरु सबैको सामूहिक प्रयत्नबाट एउटा नयाँ समाज निर्माण गर्ने परिकल्पना हो समाजवाद उन्मुख संविधान भनेको। बुर्जुवाहरूले, प्रतिक्रियावादीहरूले सबैलाई विखण्डित गर्ने, विशृङ्खलित गर्ने, सामूहिक हुन नदिने र अनि फुटाउ र शासन गरेको नीति अवलम्बन गर्दै आएका थिए। त्यो ठाउँमा कम्युनिस्ट पार्टीले या समाजवादी आन्दोलनले परिकल्पना गरेको कुरा भनेको के हो भने सबैको सामूहिक प्रयत्नबाट एउटा नयाँ समाज निर्माण गर्ने, एउटा गतिशील र प्रगतिशील समाज निर्माण गर्ने उद्देश्य राखेको हो। त्यही उद्देश्यसँग सम्बन्धित भएर नै हामीले समाजवाद उन्मुख संविधानको कुरा गऱ्यौँ, ट्रेड युनियन अधिकारको कुरा गऱ्यौँ, अनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूलाई मौलिक अधिकारको रूपमा परिभाषित गऱ्यौँ। तर संविधानको त्यो मूल मर्म र भावना अनुसार हाम्रो समेत सहभागिता भएको सरकार अगाडि बढ्नेछ र ट्रेड युनियनलाई अझ बढी सम्मानित बनाइनेछ, अझ बढी मर्यादित बनाइनेछ, अझ बढी अनुशासित बनाइनेछ र कर्मचारीहरूको योग्यता र क्षमताको अधिकतम सदुपयोग गरेर राज्यलाई सुशासन र सेवाग्राही बनाउने कुरामा गुणात्मक प्रगति हुनेछ भन्ने जे कल्पना गरिएको थियो त्यस्तो भएन, बरु त्यसको उल्टो भइ नै राख्यो। संविधानका मूलभूत मर्महरूलाई कुल्चिने कुराहरू भइ नै राखे। ऐनहरू बनाउने, सङ्घीयताको मर्म र भावना अनुसार ऐन बनाउने र त्यो संविधानको मर्म अनुसार कर्मचारी समायोजन गर्ने कुरामा निकै ठुलो बहस हामी भित्र भयो। तपाईहरुलाई यो सबै कुरा थाहा छैन। हामी लगातार 2.5-3 वर्षदेखि यो ठीक छैन, विधेयकहरू बनाउँदा, ऐनहरू बनाउने सन्दर्भमा जे खालको छलफल हुनु पर्थ्यो, कर्मचारीसँग सम्बन्धित ऐन बनाउनु छ भने कर्मचारीसँग छलफल गरेर, अन्तर्क्रिया गरेर, सहकार्य गरेर बनाइनु पर्दथ्यो। हाम्रो संविधानको चाहिँ अपेक्षा भनेको त्यो हो। तर सरकार चाहिँ कर्मचारी प्रतिनिधिहरूसँग सहकार्य र अन्तर्क्रिया गर्ने त टाढै छ। सरकारको नेतृत्व गर्ने पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय समितिलाई जानकारी समेत नदिइकन ऐनहरू बनाउने र जबरजस्ती त्यसलाई थोपर्न खोज्ने विडम्बना हामीले बेहोर्नु पर्यो। ट्रेड युनियन आवश्यक छैन भन्ने खालका चाहिँ सोच र विचारहरू आउन थाले, या त्यो ट्रेड युनियनलाई एउटा गुटको अधीनस्थ बनाउनु पर्दछ भन्ने खालका सोचहरू आउन थाले र कर्मचारी तन्त्र भनेको सरकारको दासहरूको चाहिँ संयन्त्र हो भन्ने सोचहरू हामीले प्रत्यक्ष देख्यौं, भोग्यौं। यो स्थितिमा तपाईहरुको यो संगठनको तपाईहरु परिषदको बैठक गर्दै हुनुहुन्छ। अहिले हामी हेर्यो भने दिनदिनै जस्तो के संविधान, के ऐन कानुन नियम सबैलाई मिच्दै जबरजस्ती राज्य सत्ता कब्जा गर्ने एउटा बडो डरलाग्दो अभियान चलेको स्थिति छ। अहिले हुनै नसक्ने र हुनै नहुने कुराहरू भइराखेका छन्। जे आधिकारिक हो, जे वैधानिक हो, जे संवैधानिक हो, जे विधिसम्मत हो त्यसलाई गलत्याइएको छ, त्यसलाई निमोटिएको छ। जे अवैधानिक हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो, नियम विरोधी कुरा हो त्यसलाई पछ्याइएको छ सरकारबाट। यहीँबाट सबै चिज अहिले देशमा निकै ठुलो अन्यल र सन्तास छ। हिजो मात्रै हामी संसदभित्र भएका 3टा प्रमुख दलहरूको बैठक हामी बस्दै थियौँ। सरकारको बारेमा कुरा गर्न तपाईहरुलाई थाहा छ।
त्यहाँ सबैको एउटा कुरामा सहमति देखा पर्यो। अहिलेको सरकारले कर्मचारी तन्त्रलाई आतंकमा बाँच्न बाध्य पार्न थालेको छ। राज्यका सबै अङ्गहरूलाई सन्तासमा राखेर कब्जा गर्ने कोसिस गरिएको छ। उनीहरूको वृत्ति विकास, उनीहरूको स्वतन्त्रता र आत्मसम्मानलाई कुल्चिने कोसिस भएको छ। राज्यका सबै अङ्गहरूमाथि जबरजस्ती कब्जा जमाउने षड्यन्त्र सुरु भएको छ भन्ने कुरामा सबैको सहमति देखियो। त्यहाँ तपाईहरु विचार गर्नुहोस्, यो आफैमा एउटा ठुलो विडम्बनाको स्थिति हो। हामीले तपाईहरुले यो देख्नुभयो कि हामी देशमा राजनीतिक स्थायित्वको निम्ति, आर्थिक समृद्धिको निम्ति, सबैको आत्मसम्मान का साथ देश निर्माणमा सबैलाई सदुपयोग गर्ने उद्देश्यका साथ वाम गठबन्धन र कम्युनिस्ट पार्टीको एकता गरेका थियौं। एकता गर्यौं, चुनाव भयो। यस्तो पनि कहीं दुनियाँमा हुन्छ? भोट हाल्दा हिजो हामी वाम गठबन्धन गर्दा पूर्व एमालेका भोट पूर्व माओवादीलाई परेको छ, पूर्व माओवादीका भोट पूर्व एमालेलाई परेको छ। त्यो भोट छुट्याउन सकिन्छ अहिले? कुनै नियम, कुनै विधि विधान, कुनै संसारको कुनै संविधान, कुनै मान्यताले त्यस्तो परिकल्पना गरेको छ? कसरी छुट्याउने? अनि एकीकृत पार्टी आफ्नै चुनाव चिन्हमा बकाइदा प्रतिनिधि सभाको चुनाव पनि लडेको छ, राष्ट्रिय सभाको चुनाव लडेको छ। अब ती मान्छेहरूलाई के भनेर परिभाषित गर्ने? तर हाम्रो देशको अदालत त्यस्तो अदालतको रूपमा देखा पर्यो जसले परिभाषित गरिदियो र फर्क 3 वर्ष अगाडि भन्यो। माग्दै नभएको कुरालाई परिपूर्ति गरिदियो। जे आधिकारिक थियो त्यसलाई अमान्य गरिदियो। आधिकारिक के थियो तपाईहरुलाई थाहा छ? आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको 70% केन्द्रीय समितिको बहुमतले प्रधानमन्त्री केपी ओलीलाई अनुशासनहीन र जनविरोधी र राष्ट्रविरोधी काम गरेको हुनाले पार्टी सदस्यबाट हटाएको थियो। त्यो आधिकारिक थियो, त्यो वैधानिक थियो, किनकि त्यो 70% को त्यो संविधान अनुकूल थियो, त्यो ऐन अनुकूल थियो। अनि तपाईहरुलाई थाहा छ संसदीय दलको बहुमतले हस्ताक्षर गरेर प्रधानमन्त्री केपी ओलीलाई दल नेताबाट हटाएको थियो र मलाई दल नेता निर्वाचित गरेको थियो। त्यति मात्र होइन, त्यो आधिकारिक हस्ताक्षर, बहुमतको हस्ताक्षर संसदीय दलको संसद सचिवालयमा दर्ता गरिएको थियो। यो वैधानिक थियो, आधिकारिक थियो, संवैधानिक थियो, लोकतान्त्रिक मूल्य मान्यता अनुकूल थियो। तर हाम्रो सरकारले सेटिङ मार्फत यो आधिकारिक जतिलाई खारेज गरिदियो। जो अनाधिकार छ, अराजक छ, छलछामपूर्ण र बेइमानीपूर्ण छ, त्यसलाई कायम गरिदियो। प्रधानमन्त्रीबाट देन एन्ड देयर, किनभने संसद सचिवालयमा संसदीय दलको बहुमतले हस्ताक्षर गरेर दल नेता परिवर्तन गरिसकेपछि तुरुन्तै प्रधानमन्त्रीको पद जान्छ र जो नयाँ दल नेता हो त्यही प्रधानमन्त्री हुने हाम्रो संविधानको, हाम्रो विधानको, ऐनको, सबै हाम्रो परम्परा त्यही नै हो। तर त्यसलाई हटाइयो र पार्टीबाट निष्कासित गरेको अध्यक्षलाई फेरि अध्यक्ष बनाइयो। यो अप्राकृतिक, अवैधानिक, अस्वाभाविक निर्णय मार्फत प्रधानमन्त्रीबाट हटिसकेको मान्छेलाई प्रधानमन्त्री कायम राखियो। तपाईहरुले कतिको यसरी हेर्नु भएको छ कि छैन? यो बडो विचित्र भइरहेको छ। यस्तो त संसारमा कमै हुने गर्छ। यो कुनै लोकतन्त्रको कुनै मूल्य मान्यता न्यूनतम रूपमा पनि कहीं पनि देखिएन। जबरजस्त चाहिँ त्यसलाई गरियो। त्यो पनि भन्ने गरिन्छ सेटिङमा। अब सेटिङ कसको हो त्यो त मलाई लाग्छ तपाईहरुले पनि हेरिराख्नु भएकै होला, बुझिराख्नु भएकै होला। सेटिङमा चल्न थालेपछि अब तपाई कर्मचारीहरूले न्याय पाउने, तपाईहरुले आत्मसम्मान पाउने, तपाईहरुले वृत्ति विकासको एउटा विधिसम्मत प्रक्रिया पाउने कुराको कल्पना गर्न सकिने स्थिति अहिले चाहिँ छैन। त्यसकारण हामी सबैको अगाडि, जसले सामूहिक रूपले
सङ्घर्ष गरेर सबैको सामूहिक बल पैदा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत हामीले संविधान निर्माण गरेका हौं। त्यसको रक्षाको निम्ति एकचोटि फेरि आन्दोलनमा जानुको विकल्प देखिएको छैन। हामी प्रयत्न गर्दैछौं सकेसम्म तपाईहरुलाई, मजदुर किसानहरूलाई, आम जनतालाई, बुद्धिजीवीलाई दुःख नदिइकन फेरि आन्दोलन गर्ने वातावरण नबनाइकन संविधान कार्यान्वयन हुने वातावरण बनोस्, ऐनहरूले काम गर्न थालुन्, बन्न नसकेका ऐनहरू बनाउने प्रक्रिया संविधानको माग अनुसार गर्न थालियोस् भनेर हामी नयाँ सरकार गठनको प्रयासमा छौं। म आशा गर्दछु केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र यो सबै कालो बादल हट्छ भन्ने म आशावादी छु र त्यो प्रयास हामी निरन्तर अगाडि बढाइरहेका छौं। हामीलाई अप्राकृतिक ढंगले जसरी बिछोड गराइएको छ, विकेन्द्रित गरिएको छ, विखण्डित गरिएको छ, यो पीडा हामी भित्र, यो हाम्रो मात्रै पीडा होइन, यो राष्ट्रकै पीडा हो, यो आम जनताकै पीडा हो र नेपाल राज्यलाई अगाडि बढाउने सबै सेक्टरहरूको पीडा पनि हो। हामी बकाइदा मिलिसकेकै थियौं, हामी मिलेर आन्दोलन गरेका थियौं। अलोकतान्त्रिक, असंवैधानिक, निरंकुश, स्वेच्छाचारी शासनका विरुद्ध लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नको लागि र हामीले एकताको बेलामा जे सपना देखेर हामीले गठबन्धन र एकता गरेका थियौं र हामीले कर्मचारी तन्त्रलाई पनि जुन आत्मसम्मान दिने कुरा गरेका थियौं र संघीय गणतन्त्रको मर्म र भावना अनुसार उनीहरूको समायोजन गर्ने र उनीहरूको वृत्ति विकासमा कुनै खालको व्यवधान नआउने गरी उनीहरूले खाइपाई आएको सेवा सुविधा कटौती नहुने, बरु त्यसमा बढोत्तरी हुने गरी हामी केही गर्न चाहेका थियौं। तर अहिले बडो विचित्रको स्थिति बन्यो र उल्टो समायोजन भनेको एउटा लथालिङ्ग जस्तो बनिराखेको छ, जुन कुरा यहाँ मार्मिक ढंगले प्रस्तुत पनि भएको छ। त्यसकारण हामी सकेसम्म चाहेका छौं कि सहज ढंगले हाम्रो संविधान, ऐन, कानुन र राजनीतिक दलहरूको नेतृत्व र मेजोरिटीको भावना अनुसार सहज ढंगले एउटा रूपान्तरण बनोस् भनेर हाम्रो प्रयास छ। यदि त्यसो भएन र साँच्चै संविधानलाई मिच्ने नै कोसिस जारी रह्यो, यदि लोकतान्त्रिक मान्यतालाई कुल्चने र निरंकुश र स्वेच्छाचारी ढंगले नै जाने कोसिस भयो भने एउटा अर्को नयाँ खालको विद्रोहमा हामी संगठित हुनुपर्ने, विद्रोहमा जानुपर्ने अवस्था आउन सक्छ केही समयपछि नै। मैले भने हामी चाहिँ त्यो आन्दोलन हामीले शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा नै लान चाहन्छौं। हामी त्यो परिस्थिति आउनुभन्दा अगाडि नै नयाँ सरकार गठन गरेर त्यो सरकार मार्फत यो बीचमा भएका ज्यादतीहरूलाई सच्याउन चाहन्छौं। हामी जसको विचार भावना मिलेको थियो, मिलेकालाई जबरजस्ती डिभोर्स गराइएको छ, हामी त्यसलाई पुनर्मिलन गराउन चाहन्छौं। हामी फेरि एउटा राष्ट्रिय एकता मजबुत बनाउन चाहन्छौं। तर यदि नेपाली जनतालाई बाध्य पारियो, तपाई हामी सबैलाई बाध्य पारियो भने त्यसको प्रतिवाद सिंहदरबार भित्रैबाट, देशभरिबाट र 77 जिल्लाबाट त्यसको प्रतिवाद गर्नुपर्ने अवस्था आउन पनि सक्छ। त्यसकारण म आज तपाईहरु निजामती कर्मचारी हुनुको नाताले तपाईहरुका पक्कै पनि केही सीमाहरू, केही मर्यादाहरू छन्, त्यो कुरा राजनीतिक नेतृत्वलाई जानकारी छ। तर यदि अन्याय भयो, अत्याचार भयो भने, जसरी ट्रेड युनियन मुभमेन्टको इतिहासलाई अध्ययन गर्दा अत्याचारका विरुद्ध जबरजस्त प्रतिवादका सन्दर्भमा नै ट्रेड युनियन आन्दोलनको जन्म भयो, विकास भयो र आजको चरणसम्म आइपुग्यो। प्रत्येक देशका ट्रेड युनियन आन्दोलनका केही आफ्नै मौलिक विशेषताहरू पनि हुन्छन्। नेपालको ट्रेड युनियन आन्दोलनको नि आफ्नै मौलिक विशेषता छ। त्यो जनयुद्धसँग, त्यो जनआन्दोलनसँग सम्बन्धित भएर अगाडि बढेको छ, राजनीतिक नेतृत्वसँग एउटा समन्वयमा अगाडि बढेको छ। यसलाई कमजोर पार्ने होइन, यसलाई विखण्डित गर्ने, राजनीतिक नेतृत्वबाट अलग्याउने,
लोकतान्त्रिक आन्दोलनबाट मूल्य मान्यबाट अलग्याउने कुनै पनि कोसिस हामी कसैलाई पनि मान्ने हुने छैन। त्यसकारण म के विश्वास गर्छु भने तपाईहरुको यो परिषदको बैठकले यस बीचमा भएका व्यथितिहरू सच्याउनको निम्ति आफ्नो तर्फबाट गर्न सकिने प्रारम्भिक कदमहरू र अनि राजनीतिक नेतृत्वसँगको समन्वयमा गर्नुपर्ने समग्र राष्ट्रहित र समग्र संवैधानिक हितको पक्षमा तपाईहरुले गर्ने कार्यक्रमहरू पनि जोडिनु पर्दछ भन्ने म ठान्छु। परिस्थिति अहिले सहज छैन। सहज परिस्थिति भएको भए कुरा अर्कै हुन्थ्यो। परिस्थिति असहज नै छ अहिले पनि। हामीलाई लागेको थियो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले जबरजस्ती प्रतिनिधि सभा विघटन गर्ने र चाहिँ बेमौसमको चाहिँ निर्वाचनको कुरा गरेर देशलाई अँध्यारो सुरुङभित्र चाहिँ धकेल्ने जो कुचेष्टा भएको थियो त्यसको प्रतिवाद हामी सबैले गर्यौं। कुनै न कुनै रूपमा हामी सबैले पनि यो ज्यादती भयो, हामी सडकमा गयौं, सडकमा गएर त्यसको विरोध गर्यौं। हामीले जनतालाई अपिल गर्यौं। तपाईहरुले देख्नुभयो लाखौं लाख जनता काठमाडौँका सडकमा आयो र जनताले त्यसको खबरदारी गर्यो र अन्ततः अदालतले त्यो विषयमा एउटा चाहिँ फैसला संसद पुनर्स्थापनाको फैसला गरेपछि हामीलाई लागेको थियो अब सबै अप्राकृतिक खालका सेटिङहरू भत्किए, अब चाहिँ सहज ढंगले जाला कि भन्ने जे सोचिएको थियो त्यही अदालतको अर्को फैसलासम्म आउँदा होइन, त्यसो भएको छैन। जनताको तागतले एउटा त सकारात्मक परिस्थिति बनायो तर अर्को सेटिङ फेरि पनि जारी छ र यो देशको लोकतान्त्रिक आन्दोलन यो परिवर्तनसँगै लोकतान्त्रिक गणतन्त्रमाथि को कालो बादल अझै हटिसकेको छैन। त्यसकारण हामी अझै जागरुक हुनुपर्ने, अझै सजग हुनुपर्ने आवश्यकता छ। यहाँ भोलाजीले भन्नुभयो पहिलोचोटि मैले प्रधानमन्त्री हुँदा ट्रेड युनियनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा उनीहरूको परिचय, उनीहरूको सम्मान स्थापित गर्ने कोसिस गरे। अस्ति भर्खरै हो पार्टी एकता भइसकेपछि यो के अरे हाम्रो लालबाबु पण्डित मन्त्री हुनुहुन्थ्यो, तपाईहरुको एउटा कार्यक्रममा म पनि सहभागी थिएँ र ट्रेड युनियनको अधिकार बढाउनु पर्छ भनेर मैले बोलेको थिएँ। मन्त्री अर्को भाषा बोल्दै हुनुहुन्थ्यो। मन्त्रीको भाषा र मेरो भाषा मिलेको थिएन। हामी एउटै पार्टीका केन्द्रीय समितिमा थियौँ। सायद तपाईहरुले त्यो कुरा याद गर्नुभएको होला। त्यसकारण सरकार प्रधानमन्त्री को हुन्छ मुख्य कुरा छैन अहिले हामीलाई यो संविधान जो तपाईं हामी सबैले संघर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो त्यसले परिकल्पना गरे अनुसारै अगाडि बढ्नु पर्दछ। बरु त्यसमा अपुग छ भने परिमार्जन र संशोधन गर्दै अगाडि बढ्नु पर्दछ र ट्रेड युनियन मुभमेन्टलाई विशृङ्खलित गर्ने, कर्मचारीहरूलाई टुक्रा टुक्रामा विभाजित गर्ने अनि संघ प्रदेश र स्थानीय तहको बीचमा आवश्यक तालमेलको निम्ति मुख्य कुरा त यो निजामती कर्मचारी ऐन जो राज्य व्यवस्था समितिबाट पारित भएर प्रधानमन्त्रीको चाहिँ टेबुलमा थन्क्याएर राखिएको छ त्यसलाई अगाडि बढाउने र एउटा सबैले सम्मान प्राप्त गर्ने खालको परिस्थिति सिर्जना गर्ने छ। त्यसको निम्ति प्रधानमन्त्री को भन्ने कुरा भन्दा पनि सरकार संविधान प्रति इमानदार र निष्ठावान हुन पर्यो। संविधान मिच्ने सरकार हटाइनु पर्यो भन्ने आजको आवश्यकता देखिन्छ र यसमा तपाईहरुको भूमिका पनि हो। तपाईहरुले सामूहिक ढंगले आवाज उठाउनु भयो भने त्यो एउटा शक्ति बन्छ। तपाईले विकेन्द्रित ढंगले चाहिँ ल्याउनु भयो भने त्यो शक्तिले त्यति धेरै प्रभाव पार्दैन। अहिले टुक्रा टुक्रा पारेर चाहिँ स्थितिलाई अझ चाहिँ कमजोर बनाउने, अझ अप्ठ्यारो पार्ने कोसिस सरकारको तर्फबाट भइराखेको छ। मलाई विश्वास छ यो सरकार अब धेरै दिन चल्दैन। नयाँ सरकार बनेपछि तपाईहरुले उठाउने मागहरूलाई मेरो तर्फबाट कम्तीमा पनि मैले पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले मेरो साथ, समर्थन, सहयोग तपाईहरुलाई रहिराख्ने छ। यही विश्वास सहित र यो बैठकको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।